हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई बिबिएसको फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको क्लासमा हामी चाहिँ अहिले म्याट्रिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा म्याट्रिक्समा चाहिने अब अपरेसन अफ म्याट म्याट्रिक्स होस् अथवा इन्ट्रोडक्सनको कुरा त भइ नै हाल्छ अपरेसनको कुराहरू अनि त्यस पछाडि डिलिमिनेन्टको कुराहरू अनि त्यस ट्रान्सपोजका यताउताको कुराहरू अनि इन्भर्स अफ म्याट्रिक्सको कुराहरू यो सबै कुराहरू चाहिँ म तपाईँहरूलाई जो कन्सेप्चुअली र प्र्याक्टिकल्ली पनि त्यो कुराहरूलाई देखाइदिनै सकेँ होइन सल्भ गरेर पनि देखाइदिनै सकेँ हामीले म्याट्रिक्सबाट लिनुपर्ने सबै कन्सेप्टहरू लिइसक्यौँ अब त्यसलाई अप्लाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी यहाँनिर सल्भ गर्छौँ आज यहाँनिर मैले तपाईँहरूलाई यस प्रोभाइबली इक्जाममा कस्तो खालको क्वेसनहरू सोध्न सक्छ र त्यसलाई कसरी चाहिँ डिल गर्ने भन्ने कुराहरू देखाउँदैछु है ल हामीले फर्स्ट एकदम सजिलोदेखि दुई मार्क्स तिन मार्क्स दुई मार्क्सको लिए क्वेसनदेखि लिएर दस मार्क्सको क्वेसनसम्मको क्वेसनहरू चाहिँ सबै सल्भ गर्छौँ आज र हेरौँ अब कस्तो कस्तो खालको क्वेसन चाहिँ सोध्ने रहेछ है र सबैसँग हामी डिल कसरी गर्ने भन्ने कुरा पनि हेर्छौँ त्यस्तै यहाँनिर एउटा सजिलो क्वेसन छ फाइन्ड द प्रडक्ट अफ एन्ड बी भनेर भनेको छ प्रडक्ट अफ द फलोइङ म्याट्रिक्सेस यो भनेको छ वान थ्री फोर 2, वान थ्री एन्ड बी इक्वल टु टु फोर सिक्स वान थ्री फाइभ टु वान थ्री यस्तो छ मल्टिप्लाइ गर्न भन्दैछ कोइसनले कहिलेकाहीँ कोइसन झुक्किन पनि सक्छ नहुने खालको क्वेसन पनि दिनसक्छ होइन त्यसको लागि हामीले पहिला चेक गर्नु पऱ्यो मल्टिप्लाइ हुन्छ कि हुँदैन र त्यो कसरी चेक गर्ने हो भन्दा अर्डर अफ म्याट्रिक्स हेरेर हो हामीलाई निकाल्नु पर्ने के छ कोइसनले भनेको छ प्रडक्ट ए डट बी भनेको छ है ए डट बी भनेको छ हामीलाई निकाल्नु निकाल्नुपर्ने एडट बी हो भने चाहिँ के हुनुपर्छ त यसको नम्बर अफ कलम चाहिँ केसँग इक्वल हुनुपर्छ यसको नम्बर अफ रोजसँग इक्वल हुनुपर्छ छ कि छैन त काउन्ट गरौँ है वान टू थ्री तिनवटा कलम वान टू थ्री तिनवटा र हो भनेपछि यो कम्प्याटिबल छ भनेको प्रडक्ट निकाल्न सकिन्छ ल गरी हेरौँ त के हुने रहेछ वान थ्री फोर टु वान थ्री टाइम्स टु वान टू फोर थ्री वान सिक्स फाइभ थ्री भनेको के हुने भयो त कसरी मल्टिप्लाई गर्ने भन्दा नि यस्तो गरौँ न यो तिनवटाले पहिला सुरुमा यो तिनवटालाई मल्टिप्लाई गर्ने के हुने भयो त वान टाइम्स टू प्लस थ्री टाइम्स वान प्लस फोर टाइम्स टू यसरी जोड्ने है यहाँ अर्डर हेर्नुहोस् है मल्टिप्लाई मात्रै गर्ने भन्नुको अर्थ कस्तो हुन्छ यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले मल्टिप्लाई गर्ने यस्तो अर्डरमा मल्टिप्लाई गर्ने भन्न खोजेको हो मैले र यो तपाईँहरूले गरि नै हाल्नुहुन्छ त्यस पछाडि के गर्ने अब यहाँको लागि चाहिँ यो जहाँ छ त्यहीँ छोड्ने यसलाई केही गर्नु परेन यहाँको चाहिँ एक स्टेप यतापट्टि गएर अब यसलाई मल्टिप्लाई गर्ने अहिलेको जस्तै नै मल्टिप्लाई गर्ने है वान टाइम्स फोर प्लस थ्री टाइम्स थ्री प्लस फोर टाइम्स वान अनि त्यस पछाडि फेरि यसलाई मल्टिप्लाई गर्ने भनेको के भयो वान टाइम्स सिक्स प्लस थ्री टाइम्स फाइभ प्लस फोर टाइम्स थ्री अब यस्तै के को पाली आउँछ अब यो तलको यति तिनवटाले यसलाई यसलाई र यसलाई मल्टिप्लाई गर्ने आउँछ र फर्स्टमा चाहिँ सब भा अ टू टाइम्स टू प्लस वन टाइम्स वन प्लस थ्री टाइम्स टू अाइम्स फोर प्लस वन टाइम्स थ्री प्लस वन थ्री टाइम्स वन अर्क टू टाइम्स सिक्स प्लस वन टाइम्स फाइव प्लस थ्री टाइम्स थ्री गाँख त टू प्लस थ्री प्लस एट अ्ल वन प्लस सिक्स अनि यसमा चाहिँ फोर प्लस फोर प्लस कति हुन्छ डाइरेक्ट गरेँ यो भनेको नौ नौ चार चार भने पछाडि सत्र तेत्तिस अनि आठ आठ तिन एघार तिन चौध अनि बाह्र पाँच नौ भने पछाडि छब्बिस दुईवटा रो तिनवटा कलम भने कति भयो त तेह्र एघार सत्र चौध तेत्तिस र छब्बिस इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले मल्टिप्लाई गर्छौँ अब मल्टिप्लाईको कुरा तपाईँहरूलाई अब चाहिँ गाह्रो हुँदैन है यो मल्टिप्लाई गर्ने कुराहरू भइहाल्यो अब मल्टिप्लाई सँगै यस्तै यस्तै खालको यो सँगसँगै रहेर सर्ट क्वेसन हामीलाई अर्को कस्तो सोध्न सक्छ यही यही क्वेसन हुनसक्छ होइन ए र बी यही दिनसक्छ अनि एबी इज नट इक्वल टु बिए देखाऊ भनेर भन्छ हामीलाई क्वेसनले यस्तो सोध्न सोध्नसक्छ तपाईँहरूले एबी क्यालकुलेट गर्नुपऱ्यो अनि बिए क्यालकुलेट गर्नुपऱ्यो कम्पेटिबल नहुन पनि सक्छ कुनै कुनै केसमा कुनै कुनै केसमा कम्पेरिबल हुन पनि सक्छ होइन अब यसमा चाहिँ कम्पेरिबल हुँदैन फेरि कम्पेरिबल भएकै देखा भन्छ जहाँसम्म मलाई लाग्छ यस्तोको लागि चाहिँ यो देखाउ भन्नको लागि चाहिँ कम्पेरिबल भएकै देखाउँछ दिन्छ अनि तपाईँहरूले चेक गर्ने अब बिए र एबी निकाल्ने दुइटैको भ्यालु निकाल्ने दुइटा एकअर्कासँग इक्वल हुनै सक्दैन छैन भनिदिनै सक्यो है ल अनि त्यस पछाडि अर्को चाहिँ अब कस्तो सोध्न सक्छ भन्दा हामीलाई इन्भर्स सोध्न सक्छ होइन इफ ए इक्वल टु थ्री टू फाइभ सेभेन देन फाइन्ड द इन्भर्स भनेर सोध्न सक्छ यो चाहिँ हामीलाई सोधिरहेको पनि हुन्छ र यो मैले तपाईँहरूलाई भर्खर योभन्दा अगाडिको सिरिजमा पढाएको पनि थिएँ त्यो हेर्न सक्नुहुन्छ एकचोटि यो बुझ्नु भएको छैन भने म यहाँनिर पनि बुझाउने प्रयास चाहिँ गर्नेछु ए भनेको हामीलाई के दिएको छ थ्री यो दिएको छ अब हामीले ए इन्भर्स निकाल्न के गर्नुपर्छ फर्स्ट स्टेप चेक गर्नुपर्छ इन्भर्स हुन्छ कि हुँदैन भनेर त्यसको लागि के गर्नुपर्छ डिटर्मिनेन्ट पर्ने हुन्छ ल यसको डिटर्मिनेन्ट निकालौँ यसको डिटर्मिनान्ट भनेको के हुन्छ थ्री टाइम्स सेभेन माइनस मैले यहाँनिर के गरेको हो यसले यसलाई मल्टिप्लाई गरेँ अनि यसले यसलाई मल्टिप्लाई गरेँ यसले यसलाई घटाएको एघार एघार भनेको त इज नट इक्वल टु जिरोतिर गयो दियर फोर के एक्जिस्ट दियर फोर ए इन्भर्स चाहिँ यहाँनिर एक्जिस्ट गर्छ भन्ने कुरा भयो है एक्जिस्ट एक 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 अब यो भनिसके पछाडि अब के गर्नुपर्छ अब हामीलाई चाहिने भनेको एट जोइन्ट अफ ए हो र एट जोइन्ट अफ ए कसरी निस्किन्छ एट जोइन्ट अफ ए भनेको को को म्याट्रिक्सको बाट निस्किन्छ भनेपछि त को फ्याक्टरहरू लिस्ट गर्नुपऱ्यो पहिला हुन त यो भनेको टु टु बाई को हो यसमा टु बाई टूमा हामीलाई को फ्याक्टरको त्यो निकालेर गरिराख्नु पनि पर्दैन सिधै तपाईँहरूले अब यस्तो पनि गर्न सक्नुहुन्छ को एबिसिडीको फर्मेटमा भएको म्याट्रिक्सलाई तपाईँहरूले डाइरेक्ट डिए माइनस बी माइनस सी यसरी पनि लेख्न ए माइनस सी डी है माइनस सी माइनस पी यसरी पनि लेख्न त सक्नुहुन्छ यो पनि एउटा तरिका त भयो जियोस् ख्याल गर्नु होला यसरी हामीले को फ्याक्टर नै गऱ्यौँ भने चाहिँ अलिकति एउटा कन्सेप्ट पनि बसिरहेको हुन्छ होइन त्यो भइसके पछाडि हामीले अब को फ्याक्टर निकालेरै गरौँ न के हुँदो रहेछ यहाँनिर को फ्याक्टर अफ ए भनेको के हुन्छ को फ्याक्टर अफ ए होइन होला को फ्याक्टर अफ ए मैले यहाँको ए सोचिरहेको रहेछु यो थ्री है को फ्याक्टर अफ थ्री भनेको के हुन्छ यो सात आउँछ अनि को फ्याक्टर अफ टु भनेको कति हुन्छ यो पाँच आउँछ को फ्याक्टर अफ टू पछाडि यो फाइभ भनेको कति हुन्छ फाइभको यो हुन्छ अनि को फ्याक्टर अफ को फ्याक्टर अफ सेभेन भनेको के हुन्छ सेभेन हुन्छ अब तपाईँहरूले ख्याल गर्नु होला है यतिकै लेख्दाखेरि एन्सर बिग्रिन सक्छ यो को फ्याक्टर भएन यो माइनर मात्र भयो को फ्याक्टरमा के हुन्छ को फ्याक्टरमा साइन म्याटर्स भन्छ पोजिटिभ कि नेगेटिभ त ख्याल गर्नु पऱ्यो त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर हेर्नुहोस् है प्लस माइनस माइनस प्लस गर्न सक्नुहुन्छ यो एउटा अर्डरमा हुन्छ अब यसलाई तपाईँहरूले के लेख्न पाउनुहुने भयो त जहाँ जहाँ प्लस छ प्लस ठिकै छ माइनस भएको ठाउँमा अगाडि माइनस थप्नु पऱ्यो यदि गर्दाखेरि काम बन्छ त बन्छ है अब हामीले को फ्याक्टरको के बनाउनु पर्यो पहिला पहिलासम्म एडजिन निकाल्न म्याट्रिक्स बनाउनु पर्यो होइन म्याट्रिक्स बनाउँदाखेरि म्याट्रिक्स अफ को फ्याक्टर भनेर त हामीले लेखिन्छ होइन म्याट्रिक्स अफ को फ्याक्टरमा चाहिँ एड गर्नुहोस् यो थ्रीको पोजिसन जहाँ छ नि हाम्रो यो म्याट्रिक्समा थ्रीको पोजिसन कहाँ छ यो पोजिसनमा छ छ भने यसको को फ्याक्टरलाई त्यही पोजिसनमा राख्नुपर्ने हुन्छ त्यही त्यही पोजिसनमा राख्नु होला है ठिक छ ल अब एड जोइन्ट भनेको के हो त एड जोइन्ट अफ ए भनेको चाहिँ खासमा के हुन्छ एड जोइन्ट अफ ए भनेको चाहिँ को ले ए को फ्याक्टरको ट्रान्सपोजलाई हामीले एट जोइन्ट अफ ए भन्ने हो भने चाहिँ ट्रान्सपोज लिनुहोस् त यसको के भयो होइन ठिक छ ल यो पनि आयो अब हामीलाई चाहिएको के हो इन्भर्स हो र इन्भर्सको फर्मुला के हुन्छ ए इन्भर्स भनेको के हुन्छ त ए इन्भर्स भनेको चाहिँ वान बाई ए को डिटर्मिनेन्ट टाइम्स एट जोइन्ट अफ ए एको को भनेको कति छ इलेभेन टाइम्स एट जोइन्ट अफ ए भने कति हो भनेको के के हुने भयो त सेभेन बाई इलेभेन इलेभेन यही हो त हामीलाई चाहिएको एन्सर ल यसरी चाहिँ हामीले इन्भर्स निकाल्ने गरिन्छ है अब अर्को क्वेसन यहाँनिर छ फाइन्ड द एडजोइन्ट अफ म्याट्रिक्स गिभन बिलो भनेको छ एडजोइन्ट निकाल्ने तपाईँहरूलाई मैले यहाँनिर देखाइसकेँ यहाँदेखि कहाँसम्मको कुराहरू तपाईँहरूले लेख्नु पऱ्यो को फ्याक्टर निकालेदेखि यहाँसम्मको कुराहरू नै हुन्छ होइन को फ्याक्टर निकाल्ने अनि को फ्याक्टर निकालिसके पछाडि त्यही को फ्याक्टरको चाहिँ हामीले म्याट्रिक्स बनाउने म्याट्रिक्स बनाएर त्यसको ट्रान्सपोज भनेको नै एडजोइन्ट भइहाल्छ अब अर्को ए इन्भर्स नै निकाल्ने भन्ने क्वेसन छ यो हामीलाई गरिराख्नु परेन अब कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्न सक्छ हेर्नुहोस् है यस्तो क्वेसन सोद्धा चाहिँ के गर्ने यहाँनिर अलिकति ख्याल गर्नु होला यहाँनिर हाम्रो दिमाग कहिलेकाहीँ घुम्न सक्छ यो क्वेसनमा हाम्रो यो पाँच मार्क्समा सोध्छ यस्तो क्वेसनहरू चाहिँ टु म्याट्रिसेस ए एन्ड बी आर इन्भर्स अफ इच अदर भनेर सोध्छ त्यो सोध्यो अनि त्यस पछाडि हामीलाई यहाँनिर भेल्युहरू पनि दिएको छ थ्री टू वान वान यसरी सोधेको छ अब हामीले के देखाउनु पर्ने छ ए र बी एकअर्काको इन्भर्स हो के गर्ने अब एलाई ए को इन्भर्स निकालेर त्यो भनेको बी हो भनेर देखाउने त्यो त धेरै लामो कुरा भयो त्यसरी दुःख त नगर्ने हामी भने के गर्न सकिन्छ सा? मैले तपाईँहरूलाई इन्भर्स पढाउने बेलामा नै एक ठाउँमा कता हो यो कुरा ठ्याक्कै मार्क गरिदिएको थिएँ इन्भर्स पढाउँदाखेरि सुरुमा लेखेको कुरा नै त्यही थियो है इन्भर्स अफ म्याट्रिक्समा ए र बी दिएको छ भने इन्भर्स हुनको लागि ए डट बी इक्वल टु बी डट ए इक्वल टु आई भयो भने यसले हामीलाई सिधै के भन्न सकिन्छ त यहाँबाट ए को इन्भर्स बी र बीको इन्भर्स ए हो भन्न सकिन्छ भनेको थिएँ त्यही कुरा यहाँनिर लगाउनुहोस् पहिला सुरुमा ए डट बी निकाल्नुहोस् थ्री टाइम्स वान प्लस टू टाइम्स माइनस वान अनि थ्री टाइम्स माइनस टू प्लस टू टाइम्स थ्री वान टाइम्स वान प्लस वान टाइम्स माइनस वान वान टाइम्स माइनस टू प्लस वान टाइम्स थ्री भने के हुन्छ त थ्री माइनस टू अनि यता जिरो भइहाल्यो यो पनि जिरो भइहाल्यो यो भनेको चाहिँ माइनस टू प्लस थ्री भनेको वान जिरो जिरो वान विच इज के हो यो भनेको आई हो अब अर्को बिए पनि निकाल्नुहोस् बी डट ए भने के हुन्छ यो भनेको के भयो त वान टाइम्स थ्री प्लस माइनस टू टाइम्स वान वान अनि थ्री टाइम्स वान अनि भनेको कति हुने भयो त यो भनेको हुने भयो थ्री माइनस टू वान जिरो जिरो माइनस टू प्लस थ्री वान यो भनेको केसँग इक्वल छ योसँग इक्वल छ यसबाट हामीले के भन्न सकियो ए एन्ड बी आर इन्भर्सेस अफ इच अदर भन्न सकियो होइन यति कुरा नै हो यो।, यो पाँच मार्क्समा सोधेको हुन्छ यस्तो क्वेसनहरू यो सल्भ गर्न त्यस्तो गाह्रो पनि हुँदैन है यो भयो अनि अर्को चाहिँ अब हामीलाई यो कुनै एउटा म्याट्रिक्स दिन्छ ए भनेर अनि त्यसबाट हामीलाई प्रुभ गर्न भन्छ कि ए स्क्वायर माइनस फोर ए माइनस फाइभ आई इक्वल टु जिरो प्रुभ गर भन्ने खालको क्वेसनहरू पनि सोधिरहेको हुन्छ यो क्वेसनहरू पनि तपाईँहरूले ख्याल गर्नुपऱ्यो है अब यो कोइसनहरू भइसके पछाडि अर्को एउटा क्वेसन हुन्छ यहाँनिर हामीलाई दिएको हुन्छ यो चाहिँ मल्टिप्लिकेसन अपरेसनसँग रिलेटेड क्वेसन हो यस्तो खालको क्वेसन चाहिँ मैले तपाईँहरूलाई यहाँनिर पहिल्यै सल्भ गराइसकेको छु है यसको लागि फेरि दुःख चाहिँ नगरौँ यस्तो mm. खालको क्वेसनहरू यो हामीलाई सोध्न सक्छ यो चाहिँ जेनरली दस मार्क्सतिर सोधेको पाइन्छ यस्तो कोइसनहरू तपाईँहरूले यो चाहिँ प्र्याक्टिस गर्नुपऱ्यो है अनि त्यस पछाडि अर्को भनेको हामीलाई लिनियरको दिएको छ यो इक्वेसन सल्भ गर्ने खालको प्रब्लमहरू यही क्वेसन सल्भ गर्ने प्रब्लम चाहिँ हेरौँ है त